मैले कहिले काही भन्ने गर्छु, हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने, हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने, हाम्रो भन्दा राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोडिदिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु, त्यस्तो स्थिति छैन। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामीले अलिकति पनि हेलचेक्राइ गर्ने हो भने त्यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य, अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा, पोलराइजेसनको जो प्रक्रिया दुनियाँमा चलिरहेको छ त्यसलाई हेर्दा, र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ संकल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। गगनजीले भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, म सबैलाई धन्यवाद भन्न चाहन्छु। सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता छ। यहाँ सामान्य सुधारद्वारा समस्याको हल हुने देखिँदैन, बढ्दै अगाडि नबढिकन चाहिँ भरोसा र विश्वास राजनीतिक दल र नेताहरूप्रति जसको लामो इतिहास छ तिनीहरूप्रति जगाउने कुरा सम्भव छैन। र मैले प्रधानमन्त्री बन्ने कुरालाई, प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ, फोटै झुन्ने त मेरो झुन्डिएकै छन् सिंहदरबारमा, बालुवाटारमा, तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनताको भविष्यमाथि। त्यसकारण अन्तिम लडाई लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व, मैले कोही अब मैले बढी ठाने कि अब यो तपाईँहरू विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भएरै छाडे। तर मेरो आस्था, मेरो विश्वास र यो लोकतान्त्रिक प्रक्रियालाई र शान्ति प्रक्रियालाई अगाडि बढाउन नेपाली कंग्रेस बिना हुनै सक्दैन भन्ने मेरो विश्वास कति पनि गर्दैन। म जताततबाट प्रधानमन्त्री भए पनि अन्तत फेरि नेपाली कंग्रेससँगै हो, शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई, झन्डै 100% सदनको भोट पनि पाएँ मैले, त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर म मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ, छु।